विद्यालय बन्द गरेर बालबालिकाको पढ्न पाउने हकमा असर पुर्याउन नमिल्ने शिक्षा मन्त्री राईको भनाई। विधेयकको विरोधमा उत्रिएका शिक्षकलाई वार्ताबाट समस्या समाधान गर्न आग्रह। वार्तामा नजाने शिक्षक महासंघको अडान। एमालेबाट विद्रोह गरेर बनेको एकीकृत समाजवादी भित्र आन्तरिक विवाद चुलिदो। नेताहरूको कार्यविभाजनलाई लिएर व्यापक असन्तुष्टि। प्रधानमन्त्री दाहालद्वारा राष्ट्रसंघीय महासभालाई सम्बोधन। अतिकम विकसित राष्ट्रका पक्षमा अन्तर्राष्ट्रिय समुदायले गरेको प्रतिबद्धता कार्यान्वयनमा जोड। सिख नेताको हत्यालाई लिएर भारत र क्यानाडा बीचको सम्बन्धमा तिक्तता उत्पन्न। भारतद्वारा दिल्ली स्थित क्यानाडाका उच्च कूटनीतिज्ञलाई देश छाड्न आदेश। र एसियाली खेलकुदमा नेपाली राष्ट्रिय पुरुष भलिबल टिम आफ्नो पहिलो खेलमा बहराइनसँग पराजित। दोस्रो खेलमा इरानसँग खेल्ने। नमस्कार, साँझ 6:30 बजेको कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विद्यालय बन्द गरेर बालबालिकाको पढ्न पाउने हकमा असर पुर्याउन नमिल्ने बताउनु भएको छ। सरकारले 8 वर्षसम्म बढ्न नसकेको शिक्षा सम्बन्धी विधेयक संसदमा दर्ता गरेको भन्दै त्यसबारे छलफल समेत सुरु हुन नपाउँदै विरोध सुरु भएको मन्त्री राईको भनाइ छ। राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री राईले शिक्षकले भोलिदेखि विद्यालय बन्दको आह्वान गरेको प्रति टिप्पणी गर्दै भन्नुभयो, संसदलाई छलफल गर्न दिएर संसदलाई आफ्ना विषयवस्तुहरू चाहिँ उपयुक्त छन् भन्ने कुरामा सहमत गराएर अनि एउटा राम्रो ऐन जारी गराउन पनि सकिन्थ्यो। उहाँहरूले विद्यालय बन्द गर्ने र काठमाडौँमा जम्मा हुने बाटो अख्तियार गर्नुभयो। तर बालबालिकाहरूको अध्ययन गर्न पाउने, पढ्न पाउने हकतर्फ पनि उहाँहरूले सोचिदिनु भएकै होला भन्ने मेरो विश्वास चाहिँ रहेको छ। संसदमा दर्ता भएको विधेयकका विषयमा पछिल्लो समय शिक्षा क्षेत्रसँग जोडिएका विभिन्न संस्थाले असन्तुष्टि जनाउँदै आएका छन्। नेपाल शिक्षक महासंघले भोलिबाट विद्यालयमा पठन पाठन बन्द गरेर काठमाडौँमा विरोध गर्ने घोषणा गरिसकेको छ। विद्यालय शिक्षा सम्बन्धी विधेयक दर्ता भए पनि संसदमा औपचारिक रूपमा टेबल हुन बाँकी रहेको मन्त्री राईले बताउनुभयो। विधेयकका विषयमा देखिएका समस्या र थप गर्नुपर्ने विषयमा छलफल गर्न पत्र पठाएको भन्दै मन्त्री राईले भन्नुभयो, ड्राफ्ट भएको 5 वर्षपछि विद्यालय शिक्षा ऐन चाहिँ नि विधेयकको रूपमा संसदमा प्रवेश पाउने अवस्थामा पुग्यो। तर संसदले छलफलै गर्न नपाई, संसदमा औपचारिक रूपमा टेबलै नभई दर्ता मात्रै भएको आधारमा गुनासो पनि छ। गुनासोहरू समेट्ने प्रयत्न हामीले बडा विनम्रतापूर्वक तत्परताका साथ गरेका छौँ। वार्तामा बस्न अस्वीकार गर्नुभएको छ। मैले औपचारिक रूपमा लिखित रूपमा वार्तामा आउन आह्वान गरेको छु। उहाँहरू आफ्ना गुनासाहरू राख्न, नपुग थप्न पर्ने, फेर्न पर्ने कुराहरू के छन् तिनीहरूको जानकारी दिन आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसैबीच नेपाल शिक्षक महासंघले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आह्वान गरेको वार्तामा नबस्ने जनाएको छ। शिक्षा मन्त्रालयले आज दिउँसो 3 बजे वार्तामा आउन महासंघलाई अपील गरेको थियो। महासंघले शिक्षा विधेयकमा असहमति जनाउँदै भोलिदेखि काठमाडौँ केन्द्रित विरोधका कार्यक्रम घोषणा गरेको छ। शिक्षा मन्त्रालयले गर्ने वार्ताबाट समस्या समाधान नहुने शिक्षक महासंघको ठम्याइ छ। महासंघका अध्यक्ष कमला तुलाधर र महासचिव लक्ष्मी किशोर सुवेदीले विज्ञप्ति जारी गरेर आन्दोलन जारी रहने बताएका छन्। विगतमा भएका वार्ता सहमतिका बुँदाहरू विधेयकमा समावेश नगरी संसदमा पेश गरिएकाले वार्ताको औचित्य नरहेको सुवेदीले बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेकपा एमालेबाट विभाजन भएर गठन भएको एकीकृत समाजवादी पार्टीले 2 वर्षको राजनैतिक यात्रा तय गरिसकेको छ। यस अवधिमा संसदीय निर्वाचनबाट जनमत परीक्षण गर्दा होस् या सत्ता घटकको रूपमा रहँदा समाजवादीले एमालेबाट विद्रोहको औचित्य पुष्टि गर्न नसकेको टिप्पणी हुन थालेका छन्। यही अवस्थामा समाजवादीभित्र नेताहरूको जिम्मेवारीलाई लिएर असन्तुष्टि चुलिँदो छ। आखिर के कारणले सो पार्टीभित्रको आन्तरिक विवाद बढ्दै गएको हो त?
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गत बिहीबार अन्तरपार्टी निर्देशन अपानी जारी गर्दै नेताहरूको जिम्मेवारी हेरफेर गरेपछि पार्टीमा असन्तुष्टि चुलिएको हो। केन्द्रीय सचिवालयको 66औं बैठकले कार्यविभाजनमा हेरफेर गर्दा शीर्ष तहका नेताहरूबाटै अपानीलाई लिएर सामाजिक सञ्जालदेखि सार्वजनिक तहसम्म भडास पोख्न थालेका छन्। अपानी अनुसार निर्वाचन क्षेत्रसम्म केन्द्रीय कमिटिका सदस्यलाई इन्चार्ज बनाउने गरी कार्यविभाजन गरिएको छ। यस्तै अध्यक्ष नेपालले पार्टी कामको नेतृत्व गर्ने र महासचिव घनश्याम भूषालले सांगठनिक कामको अनुगमन र मोर्चा संगठनका कामको विशेष अनुगमन गर्ने भनिएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनालले अपानीलाई खतरनाक संज्ञा दिँदै आफूसँग कुनै सल्लाह नै नगरेको सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। अपानी मार्फत 21 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्दा युवाहरूको प्रतिनिधित्व कम भयो भनेर असन्तुष्टि बढेको छ। केन्द्रीय सदस्य पार्वती कुमारी विसुङके अप्रत्याशित रूपमा आएको अपानीलाई बेमौसमीको बाजाको संज्ञा दिँदै भन्छिन्, पार्टीले महाधिवेशन पनि तोकिसकेको छ हैन, महाधिवेशन पनि तोकिसकेको र यो महाधिवेशन तोकिसकेको अवस्थामा सक्दो यो जिम्मेवारीको कुरा जस्तो अहिले सिस्टम बनाउने कुरामा केन्द्रीय सदस्य भन्छ हैन, केन्द्रीय सदस्य बनाउने कुरामा अहिले हतार नगर्दा हुन्थ्यो। पछि महाधिवेशनले फैसला गर्थ्यो हैन, महाधिवेशनबाटै कसलाई ल्याउनु पर्छ, कसलाई जिम्मेवारी दिनुपर्छ भन्ने कुरा महाधिवेशनले तय गर्थ्यो। तर यो चाहिँ समय अनुकूल भएन कि बेमौसमी निर्णय भयो कि भन्ने खालको गुनासो आम कार्यकर्तामा भयो। पार्टी अपानीमा अनेकौं त्रुटिहरू रहेको भन्दै नेताहरू यसलाई सच्याउन नसके नेतृत्व र पार्टी धराशय बन्न सक्ने बताएका छन्। पोलिट ब्युरो सदस्य एवं समाज कल्याण विभागको प्रमुख जिम्मेवारी पाएकी निरादेवी जैरू कार्यविभाजन हुँदा भएको त्रुटि चिन्ताजनक भएको बताउँछिन्। जिम्मेवारीका हिसाबले नेता कमरेडहरूलाई त्यो भ्याइ नभ्याइ हुने गरी जिम्मेवारी आएको छ हैन, त्यो ठिक होइन भन्ने लाग्छ मलाई। सरसर्ती हेर्दा सामाजिक सञ्जालमै पनि साथीहरूले हालिरहनु भएको छ। यद्यपि त्योभन्दा पहिला पार्टीमा बसेर कुरा गर्नु पर्थ्यो हैन। अब केही व्यक्तिहरूलाई चाहिँ पदै ठेक्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँहरूले त्यस्तो खालले जिम्मेवारी हुन सक्छ। अब कसरी मिस्टेक भयो, संगठन विभाग प्रमुखले हैन, बेदुराम कमरेडले या पार्टी महासचिवले, मलाई लाग्छ यो कसरी मिस्टेक भयो भन्ने चाहिँ एकदम चिन्ताको विषय बनेको छ। पार्टी स्थापना भएको 2 वर्ष बित्न नपाउँदै एकीकृत समाजवादी भित्र विवाद चुलिएको हो। एमालेबाट विभाजित हुँदै माधव नेपालको नेतृत्वमा 58 केन्द्रीय सदस्यलाई समेटेर समाजवादी पार्टी गठन भएको थियो। निर्वाचन आयोगबाट 2078 भदौ 9 गते दलको मान्यता पाएको समाजवादी 1 वर्षपछि नै संसदीय निर्वाचनमा आफूलाई जनतामाझ परीक्षण गर्ने अवसर पायो, तर चुनावी नतिजा उसका लागि फलदायी हुन सकेन। एमालेबाट विद्रोह गरेको औचित्य पुष्टि गर्नुपर्ने चुनौतीका बीच कांग्रेस माओवादी सहितको गठबन्धनमा चुनावमा होमे पनि उसले राष्ट्रिय दलको मान्यता पाउन सकेन। सम्मानित नेता खनालले वैचारिक र सैद्धान्तिक विषयलाई लिएर राखेको फरक मतको प्रसंग सेलाउन नपाउँदै समाजवादी भित्र पार्टी नेताको जिम्मेवारीको विषय विवादमा आएको हो। उसो त पार्टीको नेतृत्वप्रति असन्तुष्टि जनाउँदै पार्टीका थुप्रै नेताहरू एमालेमै फर्किन थालेपछि पार्टी थप संकटमा पर्दै गएको नेताहरूले नै बताउँदै आएका छन्। पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै नेता मुकुन्द न्यौपानेदेखि उपाध्यक्ष केदार न्यौपानेले पार्टी परित्याग गर्दा थुप्रै नेताहरू एमालेमा फर्किएका छन्। सरकार र संसदमा जनपक्षीय भूमिका खेल्न नसकेको आरोपका बीच समाजवादी मोर्चाको गठन र अपानीमा नेताहरू बीचको देखिएको मतभेदले एकीकृत समाजवादीलाई अप्ठ्यारोमा पारेको देखिन्छ। विश्लेषक पिताम्बर भण्डारी समाजवादीमा पार्टीको सैद्धान्तिक भन्दा पनि बढी व्यक्ति व्यवस्थापनको मुद्दा नै समस्या भएको बताउँछन्। पछिल्लो समयमा एकीकृत समाजवादीमा जुन खालको विषयहरू बाहिर आइरहेको छ पार्टीभित्रको, त्यसलाई पनि हामीले त्यही कोणबाट हेर्यौं भने व्यक्ति व्यवस्थापनको मुद्दा नै प्राथमिक मुद्दा देखिन्छ। त्यसै कारणले गर्दाखेरि कतिपय नेतृत्वलाई, तिनै तहको कतिपय पार्टीका नेतृत्व, सबै पार्टीका नेतृत्वहरूलाई एक प्रकृतिले हिसाबले हेर्ने हो भने स्रोत कहाँ छ, त्यो स्रोत भनेको केवल प्राकृतिक आर्थिक स्रोत मात्रै होइन, राजनीतिक नेतृत्व विकासका लागि त्यो एउटा जुन खालको सञ्जाल निर्माण गर्नुपर्ने हुन्छ सबै नेतृत्वलाई, त्यो सञ्जाल कहाँ बसेर आफूले निर्माण गर्न पाइन्छ र राजनीतिक भविष्य सुनिश्चित गर्न पाइन्छ भन्ने आधारमा आफ्नो पदीय व्यवस्थापनलाई चाहिँ धेरै वकालत गरेको देखिँदाखेरि त्यो विवादहरू सतहमा आएको हो। एकीकृत समाजवादी अहिले सत्ता गठबन्धनमा भए पनि राष्ट्रिय राजनीतिको सन्दर्भमा पार्टीका नेताहरूको फरक धारणा प्रकट भएका छन्। त्यसको एक उदाहरण
एमसीसी सम्झौता कार्यान्वयन हो, किनभने एकीकृत समाजवादीले अमेरिकी सहायताको एमसीसी सम्झौता कार्यान्वयनको संसदीय अनुगमन गर्न पार्टी स्तरबाट अनुगमन समिति गठन गर्ने बताएको छ। पार्टी नेतृत्व एकलौटी चल्दा कम्युनिस्ट आन्दोलन नै धराशय भएको तथा यसले राजनीतिक स्थायित्व दिन नसक्ने भन्दै एमालेबाट विद्रोह गरी गठन भएको एकीकृत समाजवादी भित्र देखिएको विवाद कसरी समाधान हुने हो भन्ने प्रश्न उब्जिएको छ। आगामी माघ 14 देखि 18 मा पार्टी महाधिवेशन गर्ने तयारीमा रहेको पार्टीले आन्तरिक विवाद समाधान गर्न नसकेमा थप समस्या झेल्नुपर्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पार्टीको केन्द्रीय कार्यसमिति बैठकको पूर्व सन्ध्यामा नेता शेखर कोइरालाको आह्वानमा नेपाली कांग्रेसका संस्थापन इतर पक्षले छुट्टै बैठक गरेको छ। काठमाडौँको बालुवाटार स्थित कोइरालाको सम्पर्क कार्यालयमा आज सो पक्षले आफू पक्षधर पदाधिकारी र केन्द्रीय सदस्यसँग छलफल गरेको हो। संस्थापन इतर पक्षले केन्द्रीय कार्यसमिति बैठकमा उठाउने विषयबारे छलफल गरेको बताइएको छ। बैठकपछि नेता दिलेन्द्र प्रसाद वडुले आगामी महाधिवेशनको तयारी लगायत विषयबारे छलफल भएको बताउनुभयो। समयमा हाम्रो 15औं अधिवेशन सुरु गर्नुपर्ने हुन्छ। त्यसका निमित्त पनि हामीले आवश्यक तयारी, क्रियाशील सदस्यताको वितरणको कुरा र त्यसको अध्यावधिक रेकर्डहरू के छ त्यसलाई पनि हेर्ने विषय तयारी गरिराख्नुपर्ने हुन्छ। र पछिल्लो कार्यसमितिबाट पास गरिसकेका छ एउटा कार्यतालिका र कार्ययोजना, त्यसको समीक्षा हुनु पर्यो। त्यो कति कार्यान्वयन भयो, कति भएन, के कमी रह्यो र त्यसलाई कसरी सुधारेर जाने भोलिका दिनमा, यो नै मेन विषय त्यो नै। संस्थापन इतर पक्षको बैठकमा महामन्त्री गगन थापा, सहमहामन्त्री बद्री पाण्डे लगायत पदाधिकारी र केन्द्रीय सदस्यहरू सहभागी भएका थिए। नेता बडुले आगामी केन्द्रीय कार्यसमिति बैठकमा सरकारको काम कारबाहीबारे समीक्षा हुनुपर्ने पक्षमा आफूहरू भएको बताउनुभयो। सरकारको मन्त्रालय वाइज पनि सरकारको समग्र पनि समीक्षा होला। उहाँहरूलाई अझै राम्रो काम गर्नुपर्ने भएको छ। धेरै सन्तोष भइहाल्ने स्थिति छैन। त्यसकारणले सरकार अझ प्रभावी ढङ्गले अझ जनताको सरोकारलाई मुख्य ध्यानमा राखेर काम गर्नुपर्छ भन्ने कुरा महसुस भएकै छ। मलाई लाग्छ त्यसको समीक्षा पनि हाम्रो कार्यसमितिमा स्वाभाविक रूपले प्रवेश गर्छ। संस्थापन इतर पक्षले महामन्त्री विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेललाई बैठकमा बोलाए पनि उहाँहरू सहभागी हुनु भएन। केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल भने बैठकमा जानुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले अति कम विकसित राष्ट्रको पक्षमा अन्तर्राष्ट्रिय समुदायले गरेको प्रतिबद्धता कार्यान्वयनमा जोड दिनुभएको छ। अति कम विकसित देशहरूको अध्यक्षीय राष्ट्रको हैसियतमा राष्ट्रसङ्घीय सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दिगो विकासको लक्ष्यलाई साकार पार्नुपर्ने बताउनु भएको हो। कोभिड-19 महामारी, जलवायु परिवर्तन र भूराजनैतिक तनाव जस्ता विश्वव्यापी सङ्कटले अति कम विकसित देशहरूको प्रगतिलाई थप जोखिममा धकेलेको उहाँले बताउनुभयो। सन् 2021 को तुलनामा 2022 मा अल्प विकसित देशहरूमा विदेशी प्रत्यक्ष लगानीको प्रवाह लगभग 30% घटेको भन्दै दाहालले पूर्वाधार, खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा र स्वास्थ्य तथा शिक्षाको विकासमा गम्भीर धक्का लागेको बताउनुभयो। अति कम विकसित देशले स्वदेशी स्रोत तथा संस्थालाई सुदृढ र परिचालन गर्ने अधिकतम प्रयास गरे पनि दिगो विकास लक्ष्य हासिल गर्न पर्याप्त नभएको उहाँले बताउनुभयो। सिन्धुलीको दुधौली 11 स्थित कमला माभी देशभरका सामुदायिक विद्यालयमध्ये उत्कृष्ट विद्यालयका रूपमा पुरस्कृत भएको छ। सरकारले राष्ट्रिय शिक्षा दिवसको सन्दर्भ पारेर माध्यमिक शिक्षा परीक्षा एसईमा प्राप्त गरेको नतिजाका आधारमा कमला माविलाई उत्कृष्ट विद्यालयका रूपमा पुरस्कृत गरेको हो। देशभरका सामुदायिक विद्यालयलाई पछि पार्दै प्रथम बनेको कमला माविले 3 लाख रुपैयाँ सहित राष्ट्रिय शिल्ड र ध्वजासहित पुरस्कृत भएको छ। त्यस्तै सिन्धुलीकै कमलामाई 4 ढुङ्ग्रेवास स्थित कमला माध्यमिक विद्यालय दोस्रो भएको छ भने सल्यानको कुमाख 2 स्थित नारायण मावि तेस्रो भएको छ। निजीतर्फ ललितपुरको प्रसादी एकाडेमी पहिलो, काठमाडौँको सेन्ट जेभियर्स दोस्रो र काठमाडौँकै बुढानीलकण्ठ स्कुल तेस्रो भएका छन्। त्यस्तै प्राविधिक शिक्षालयतर्फ सर्वोत्कृष्ट नतिजा ल्याउने शिक्षालयको रूपमा रूपन्देहीको कोरिया नेपाल बहुप्राविधिक शिक्षालय, मोरङको मनमोहन मेमोरियल पोलिटेक्निक तथा विराटनगरको आदर्श मावि र झापाको लाइफलाइन अस्पताल झापा पुरस्कृत भएका छन्। क्याम्पसतर्फ विश्वविद्यालय अनुदान आयोगले गरेको मूल्याङ्कनका आधारमा आंगिक क्याम्पस मध्ये ललितपुरको पुल्चोक क्याम्पस उत्कृष्ट थहर भएको छ भने सामुदायिक क्याम्पस मध्ये बुटवलको लुम्बिनी वाणिज्य क्याम्पस उत्कृष्ट बनेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न जिल्लामा पुगेर नागरिकहरूको गुनासो सुन्ने भएको छ। भोलिदेखि 7 गतेसम्म हुने पहिलो चरणमा रोल्पा, बैतडी, टिकापुर, कञ्चनपुर, सुर्खेत, कपिलवस्तु, रसुवा, पर्वत, सिन्धुपाल्चोक, तनहुँ सहित 19 वटा जिल्लामा पुगेर मतदाताको आवाज सुन्ने कार्यक्रम गर्न लागि सो पार्टीका प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभयो। कार्यक्रममा पार्टी सभापति रवि लामिछाने सहितका केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी तोकिएको छ। यसैबीच आगामी कार्तिक 10 गतेदेखि 16 गतेसम्म ओडा तहमा चुनाव मार्फत ओडा समिति गठन गरिने समेत सो पार्टीले जनाएको छ। ओडा तहमा गठन हुने समितिमा 11 जना सदस्य कायम हुने प्रवक्ता ढकालले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारी उदासीनताका कारण जमुनी सिंचाई आयोजनाको भविष्य अन्यलमा परेको छ। आयोजनामा अहिलेसम्म 35 करोड़ रुपैयाँ खर्च भइसकेको छ। बाराको पूर्वी र रौतहटको पश्चिमी भेगका किसानलाई सिंचाई सुविधा उपलब्ध गराउने लक्ष्य सहित 5 वर्ष अघि निर्माण थालिएको सो सिंचाई योजनाको काम अहिले ठप्प भएको सरकारी अधिकारीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। 3 वर्ष अघि ब्यारेज निर्माण भइसकेको भए पनि विद्युतीय ढोका जडान गर्ने काम हुन सकेको छैन। ब्यारेजपछि 12 करोड़ रुपैयाँ लागतमा तटबन्ध निर्माणको काम पनि गत वर्ष शुरू गरिएको थियो, तर 80% मात्र सम्पन्न हुन सकेको छ। नारायणी सिंचाई व्यवस्थापन कार्यालय वीरगंजका इन्जिनियर सुरेश शाहका अनुसार जमुनी सिंचाई आयोजनाको तटबन्धमा पर्ने जग्गाको मुआब्जाको फाइल हाल सिंचाई विभाग मार्फत मन्त्री परिषदमा पुगेको छ। मुआब्जाको काम सम्पन्न नभएसम्म स्थानीयले विद्युतीय गेटको काम शुरू गर्न नदिने अडान लिएका छन्। बुटोल बस पार्कमा 1 करोड़ 80 लाख 84 हजार रुपैयाँ लागतमा यात्रु लक्षित स्मार्ट रिफ्रेस सेन्टर बनाउन सुरु गरिएको छ। बस पार्कलाई स्तरीय, सुविधा सम्पन्न र सुरक्षित रूपमा विकास गर्ने उद्देश्यले बुटोल उपमहानगरले स्नान गृह सहितको रिफ्रेस सेन्टर बनाउन थालेको हो। रिफ्रेस सेन्टरमा 30 वटा शौचालय, 10 वटा स्नान गृह र विश्राम स्थल बनाइनेछ। महिलाका लागि सेनिटरी प्याडको प्रबन्ध र बालबालिका हेरचाहको लागि उपयुक्त स्थल समेत रहने उपमहानगरले जनाएको छ। आज शिलान्यास भएको सो रिफ्रेस सेन्टर आगामी असारभित्रै निर्माण सम्पन्न हुने उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बताउनुभयो। धितोपत्र बजार आज दोहोरो अङ्कले वृद्धि भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 16.24 अङ्कले बढेर 1985.43 बिन्दुमा कायम भएको छ। नेप्से परिसूचकको कालो लागेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। हिजो 87 करोड़ 4 लाखको कारोबार भएकोमा आज 1 अर्ब 17 करोड़ रुपैयाँ बढीको कारोबार भएको छ। आज 43,36,583 शेयर किता किनबेच हुँदा सो रकमको कारोबार भएको हो। कुल 182 कम्पनीको मूल्य बढ्दा 36 को घटेको छ। यस्तै 10 कम्पनीको मूल्य स्थिर रहेको नेप्सेले जनाएको छ। कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसंग। सिख नेताको हत्याको विषयलाई लिएर भारत र क्यानाडा बीच सम्बन्धमा तिक्तता देखिएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आफ्नो देशमा एक सिख नेताको हत्यामा भारत सरकारको भूमिका देखिएको आरोप लगाएपछि दुई देशबीच विवाद उत्पन्न भएको हो। गत जुन 18 क्यानाडाको ब्रिटिस कोलम्बिया स्थित एक सिख मन्दिर बाहिर हरदीप सिंह निज्जरको गोली हानी हत्या भएको थियो। क्यानाडाका प्रधानमन्त्री ट्रुडोले संसद बैठकमा निज्जरको हत्यामा नयाँ दिल्ली संलग्न रहेको आरोप लगाउनु भएको थियो। यता दुई देशबीच विवाद बढ्दै जाँदा भारतले दिल्ली स्थित क्यानाडाका वरिष्ठ कूटनीतिज्ञलाई भारत छोड्न 5 दिनको आदेश दिएको छ। यसैबीच भारतीय विदेश मन्त्रालयले क्यानाडाको सो आरोप तथ्यहीन र राजनैतिक रूपमा अभिप्रेरित भएको टिप्पणी गरेको छ। भारतले क्यानाडामाथि लामो समयदेखि खालिस्तानी आतंकवादी एवं अतिवादी समूहलाई आश्रय दिँदै आएको आरोप समेत लगाएको छ। जापानको पछिल्लो तथ्याङ्क अनुसार 10 जना मध्ये 1 भन्दा बढी व्यक्ति 80 वर्ष वा त्यसभन्दा बढी उमेरको भएको देखिएको छ। राष्ट्रिय तथ्याङ्कले 12 करोड़ 50 लाख भन्दा बढी जनसङ्ख्यामध्ये 29.1% बढी नागरिक 65 वर्ष वा त्यसभन्दा माथिको रहेको पाइएको छ। जापान जन्मदर कम रहेको देश हो। सन् 2040 सम्म जापानमा 65 वर्षभन्दा माथि उमेरको व्यक्तिको संख्या 34.8% पुग्ने त्यहाँको राष्ट्रिय जनसङ्ख्या तथा सामाजिक सुरक्षा अनुसन्धान निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब खेल प्रसंग। ट्रायथलन खेलकुदमा कठिन मानिने विधा हो। यो खेलभित्र 3 फरक खेल पौडी, साइक्लिङ र दौडमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। चीनमा 4 दिनपछि औपचारिक रूपमा सुरु हुने एसियन गेम्समा नेपालका 4 खेलाडीले ट्रायथलनमा प्रतिस्पर्धा गर्दैछन्।
एशियन गेम्समा ट्रायथलनका खेलहरू यही असोज 12 देखि 15 गतेसम्म हुनेछन्। नेपालबाट महिलातर्फ श्रीवी महर्जन र युस्का महर्जन तथा पुरुषतर्फ वसन्त थारू र मौलिक महर्जनले प्रतिस्पर्धा गर्नेछन्। एसियाडमा वसन्तको तेस्रो सहभागिता हो भने अन्यले डेब्यू गर्दैछन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका रजत विजेता श्रीवी भन्छन्, एकदमै एक्साइटेड छ एसियन गेम्सको लागि। यति ठुलो गेम भएको भएर एकदम प्राउड फिल भइरहेछ। तयारी एकदमै राम्रो भइरहेछ। एभ्री डे 2 चोटि ट्रेनिङ हुन्छ। हाम्रो मेन फोकस चाहिँ अहिले मिक्स रिलेमा छ। हामी एसियाको टप 8 र्याङ्कमा आउन ट्राई गर्दैछौँ। खेलाडी सहित 7 सदस्यीय टोली असोज 9 मा हाङझाओ जाँदैछन्। नेपालले महिला पुरुष सिंगल्स र मिक्स रिले गरी 3 विधामा स्पर्धा गर्नेछ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा कांस्य जितेका वसन्त भन्छन्, पहिला एसियन गेममै जाँदाखेरि पनि 10-12 वटा देशहरूलाई जितिराखेकै थियौँ। यसपालि चाहिँ 20-25 वटा कन्ट्रीहरूलाई जित्न सक्छ कि भन्ने आशामा छ। 45 वटै देशले मेडल जित्ने त पक्कै पनि होइन। मेडल नजिते पनि हाम्रो एसियन र्याङ्किङमा कति नम्बरसम्म आउँछौँ, हामी कतिवटा देशलाई जित्न सक्छौँ भन्ने कुरो पनि एउटा इम्पोर्टेन्ट हो हाम्रो लागि। वसन्तले नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण हात पार्दा मौलिकले कांस्य जितेका थिए। संघले आफ्नै पहलमा गत वर्षबाटै खेलाडीलाई एसियाडका लागि तयार पारिरहेको महासचिव युवराज सुनवार बताउँछन्। परिषदले एसियाडको तयारीका लागि दिएको समयावधि अपुग भएको उनको भनाइ छ। सुनवार भन्छन्, प्राविधिक पदक आशा त एकदम न्यून नै छ, तर फेरि हेर्दाखेरि हामीले रिले टिममा 2-4 वटा राखेर पछाडि नै थाल्छौँ। पोजिसनमा हाम्रो र्याङ्किङ माथि ल्याउनलाई कोसिस गरिरहेको छौँ। र्याङ्किङ राम्रो हुँदै गयो भने भोलि ओलम्पिकको लागि पनि राम्रो हुँदै जान्छ। ट्रायथलन सन् 2006 मा थाइल्याण्डमा भएको 6औं संस्करणको एसियन गेम्समा समावेश गरिएको हो। नेपालले भने दक्षिण कोरियामा सन् 2014 मा भएको 17औं संस्करणबाट मात्रै यसमा सहभागिता जनायो। नेपालले ट्रायथलनबाट 13औं सागमा पहिलो पटक स्वर्ण जित्यो। सोनी गुरुङको नाममा रहेको सो स्वर्ण नेपाली ट्रायथलनको ऐतिहासिक उपलब्धि हो। अघिल्ला 2 संस्करण सन्तोषजनक नतिजा हात पार्न नसकेको नेपालले यस पटक पदकको आशा राखेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। यसैबीच एसियाली खेलकुदको 19औं संस्करणमा नेपाली राष्ट्रिय पुरुष भलिबल टिम आफ्नो पहिलो खेलमा बहराइनसँग पराजित भएको छ। राष्ट्रिय पुरुष भलिबल टिम बहराइनसँग 3-1 को सेटमा पराजित भएको हो। चाइना टेक्सटाइल कभर्ड हलमा आज भएको खेलमा नेपालले पहिलो सेट 25-20 ले जिते पनि त्यसपछिका सेट बहराइनलाई 20-25, 18-25 र 15-25 ले सुम्पियो। राष्ट्रिय पुरुष भलिबल टिमले एसियन गेम्समा 5औं पटक सहभागिता जनाए पनि अहिलेसम्म जित निकाल्न सकेको छैन। नेपालले अब दोस्रो खेल भोलि इरानसँग खेल्नेछ। साफ अन्डर 19 फुटबल च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको अखिल नेपाल फुटबल संघले जनाएको छ। पर्सि बिहिबारदेखि असोज 13 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा आयोजक नेपालसँगै बंगलादेश, भुटान, मालदिप्स, इन्डिया र पाकिस्तान सहभागी हुनेछन्। नेपाल रहेको समूह ए मा पाकिस्तान र मालदिप्स छन्। यस्तै समूह बी मा इन्डिया, बंगलादेश र भुटान रहेका छन्। प्रतियोगिता अन्तर्गतका खेलहरू काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछन्। नेपालले उद्घाटन खेलमा पाकिस्तानसँग खेल्नेछ। यसैबीच प्रतियोगितामा सहभागिता जनाउन भुटानी टोली नेपाल आइपुगेका छन्। अवस्था यिनै प्रसङ्गसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी बिदा हुन्छौँ। नमस्कार।